सुतदेवजीले ऋषिहरूलाई भन्नुभयो, अखण्ड ब्रह्मचर्य पालक जरत्कारु अन्त्यमा पितृहरूको उद्धार र कल्याणको लागि विवाह गर्न मान्नुभयो। तर जरत्कारुको एक शर्त थियो कि आफ्नो नाम जस्तै भएको कुमारी कन्या हुनुपर्ने र कन्या भिक्षा नमागी स्वयं विवाहको लागि आउनुपर्ने थियो। जरत्कारु मुनि वृद्ध अवस्थामा हुनुहुन्थ्यो, त्यसैले उहाँलाई कसैले पनि कन्या दिनु भएन। उहाँले कन्या नपाएर पितृहरूको कल्याण कार्य गर्न नपाएर अत्यन्त दुखी भएर स्वयं कन्या माग्दै हिँड्न थाल्नुभयो। जरत्कारु मुनिको खोजमा लागेका नागहरूले जरत्कारुलाई देखे र वासुकी नागलाई यसबारे बताए। वासुकी खुसी हुँदै आफ्नो कुमारी कन्या बहिनीलाई लिएर जरत्कारु भएको ठाउँमा पुग्नुभयो। वासुकीले आफ्नो बहिनीलाई भिक्षा स्वरूपमा जरत्कारुलाई समर्पित गर्नुभयो। जरत्कारुले भन्नुभयो, कन्याको नाम मेरो नाम सरह हुनुपर्छ र कन्याको भरण पोषण पनि मद्वारा हुँदैन। वासुकी नागले भन्नुभयो, कन्याको नाम त्यही हो जुन हजुरको रहेको छ र उनको भरण पोषण म गरिदिनेछु। त्यसपछि नागराज वासुकीले आफ्नो बहिनीको विवाह जरत्कारुसँग गराइदिनु भयो। त्यसपछि उहाँहरूले सुखमय जीवन बिताउनु भयो र समय आएपछि एक बालकको जन्म भयो। त्यो बालक दिव्य थियो, उसको नाम आस्तिक थियो। यता राजा जन्मेजयले पिता परीक्षितको मृत्युको बदला लिन सर्पयज्ञको तयारी गर्दै हुनुहुन्थ्यो। जन्मेजयलाई विश्वास थियो तक्षक निश्चय प्रज्वलित अग्निको मुखमा समाएर भस्म हुनेछ। ऋषिहरूले यज्ञ मण्डप बनाउन भूमि नाप्नुभयो र विधिपूर्वक एक विशाल मण्डप बनाउनु भयो। ऋषिहरूले सर्पयज्ञको सिद्धिको लागि राजा जन्मेजयलाई दीक्षा दिनुभयो। त्यसपछि सर्पयज्ञको कार्य प्रारम्भ भयो। सबै याजकहरू विधिपूर्वक आफ्नो आफ्नो कर्ममा संलग्न हुनुभयो। सबै ऋषिहरूले कालो वस्त्र लगाएर मन्त्रोच्चारणपूर्वक प्रज्वलित अग्निमा होम दिनुभयो। यज्ञको आगोबाट निस्किएको धुवाँले सबैको आँखा रातो भयो। त्यसपछि सर्पगण त्यहाँ छटपटाउँदै प्रज्वलित अग्निमा धमाधम खस्न थाले। उछिन्दै एक अर्कालाई लपेट्दै नागहरू जल्दो अग्निभित्र अधिकाधिक सङ्ख्यामा भस्म भए। सेतो, कालो, निलो, बुढो, बच्चा सबै प्रकारको सर्प विविध प्रकारले चिच्याउँदै जलेको आगोमा विवश हुँदै खस्दै थिए। कोही नाग 1 कोस लम्बाइको थियो त कोही 4 कोस लम्बाइको थियो, कोही त गाईको कानको आकार बराबरको थियो। यस प्रकार लाखौँ भयङ्कर विषालु ठुलो सानो अनेक रङ भएको भयानक शक्तिशाली सर्पहरू आफ्नो माताको श्रापबाट पीडित भएर स्वयं आगोमा जल्दै थियो। सौनक ऋषिहरूले सोध्नुभयो, सुतनन्दन, जन्मेजयको यस यज्ञमा को महान ऋषिहरू हुनुहुन्थ्यो? सुतदेवजीले भन्नुभयो, सौनक ऋषि यो यज्ञमा विख्यात कर्मकाण्डी चण्ड भार्गव हुनुहुन्थ्यो। विद्वान जैमिनी तथा श्रङ्गरव र पिङ्गल अध्वर्यु हुनुहुन्थ्यो। यसै गरी भगवान वेद व्यास, उददालक, प्रमतक, श्वेतकेतु, पिङ्गल आस्तिक, देवल, नारद आदि अरू अन्य जन्मेजयको यस यज्ञमा सदस्य हुनुहुन्थ्यो। उहाँहरूले आहुति दिँदा सबैलाई तर्साउने घोर सर्पहरू अग्निमा खसे। राजा जन्मेजयले सर्पयज्ञको दीक्षा लिएको खबर जब तक्षकले थाहा पायो तब तक्षक भयले इन्द्रदेवको शरणमा पुग्यो। इन्द्रदेवले तक्षकलाई आफ्नो भवनमा सुरक्षित राख्नुभयो। यता यज्ञमा नागहरू निरन्तर आगोमा जल्दै थिए। सर्पहरूको परिवार अब थोरै बचेको थियो। यता वासुकी नाग अत्यन्त चिन्तित हुनुभयो। वासुकी आफ्नो बहिनीकोमा जानुभयो र भन्नुभयो, जे उद्देश्यको लागि मैले तिम्रो विवाह जरत्कारु मुनिसँग गरेको थिएँ त्यो उद्देश्य पुरा गर्ने समय आयो। पूर्वकालमा साक्षात् ब्रह्माजीले मलाई भन्नुभएको थियो कि आस्तिकले यस यज्ञलाई बन्द गरिदिनेछ। हामीहरूलाई यो जीवनको सङ्कटबाट छुटाउन तिम्रो पुत्र कुमार आस्तिकलाई आज्ञा देऊ। जब वासुकीको यो कुरा जरत्कारुले सुन्नुभयो तब उहाँले छोरा आस्तिकलाई यज्ञमा जाने आदेश दिनुभयो। आमा जरत्कारुले छोरा आस्तिकलाई भन्नुभयो, सम्पूर्ण नागहरूको माता कद्रुले आफ्नो छोराहरूलाई श्राप दिनुभएको थियो। उहाँले घोडाहरूको राजा उच्चेश्रवाको पुच्छरको रङ कालो छ भनेर बहिनी विनतासँग बाजी लाउनु भएको थियो। बाजी अनुसार जो हार्यो त्यो जित्नेको दासी बन्नुपर्ने थियो। तब कद्रुले छोरा नागहरूलाई घोडा उच्चेश्रवाको पुच्छरमा झुन्डिएर कालो बनाउने आदेश दिनुभयो। आदेश नमाने जन्मेजयको यज्ञमा जलेर भस्म हुन्छौ भनेर श्राप दिनुभएको थियो।
यता नागराज वासुकीले जब अमृत मन्थनको कार्यमा देवताहरूलाई सहायता गर्नुभयो तब ब्रह्माजी प्रसन्न भएर आशीर्वाद दिनुभएको थियो कि मेरो विवाह तिम्रो पिता जरत्कारु मुनिसँग हुने र हामीद्वारा उत्पन्न एक तेजस्वी छोराले यो यज्ञलाई रोकिदिनेछ। आज त्यही सर्पयज्ञमा निरन्तर सर्प जलिरहेको छ। यो भयबाट तिमीले सबैको उद्धार गर, मेरो दाइलाई पनि यो भयङ्कर अग्निबाट बचाऊ। आमाको यो कुरा सुनेपछि आस्तिकले भन्यो, आमा, हजुरले जे भन्नुभयो म त्यही गर्नेछु। आस्तिक आमाको आशीर्वाद लिएर मामा वासुकीलाई पनि सान्त्वना दिँदै हस्तिनापुरमा जानुभयो। आस्तिक जन्मेजयको यज्ञमा पुग्नुभयो र यज्ञ मण्डपको निकट गएर उहाँले अक्षय कीर्तिले सुशोभित यज्ञमान राजा जन्मेजय, ऋषिहरू र अन्य सदस्य तथा अग्निदेवको स्तवन आरम्भ गर्नुभयो। आस्तिकले भन्नुभयो, श्रेष्ठ राजन, जस्तो चन्द्रमामा यज्ञ भएको थियो, वरुणको यज्ञ भएको थियो र प्रयागमा ब्रह्माजीको जसरी समस्त सद्गुणले सम्पन्न यज्ञ भएको थियो, त्यस्तै प्रकारले तपाईँको यो यज्ञ पनि उत्तम गुणले युक्त छ। हाम्रो प्रियजनको कल्याण होस्। परीक्षित कुमार जन्मेजय, जस्तो इन्द्रको यज्ञ, यमराजको यज्ञ, हरिमेधाको यज्ञ, राजा रन्तिदेवको यज्ञ, महाराज गयकाको यज्ञ, राजा ससविन्दुको यज्ञ, राजा धीराज कुबेरको यज्ञ जुन प्रकार उत्तम विधि विधानबाट सम्पन्न भएको थियो, त्यस्तै तपाईँको पनि यो यज्ञ भइरहेको छ। हाम्रो प्रियजनहरूको कल्याण होस्। परीक्षित कुमार, राजा नृग, राजा अजमीर र महाराज दशरथ नन्दन श्री रामचन्द्र भगवानकोमा जस्तो यज्ञ भएको थियो, त्यस्तै तपाईँको पनि यज्ञ भइरहेको छ। महाराज युधिष्ठिर र सत्यवती नन्दन व्यासजीको यज्ञमा जसरी उहाँहरूले स्वयं सबै कार्य गर्नुभएको थियो, त्यस्तै तपाईँको यज्ञ भइरहेको छ। हाम्रो प्रियजनहरूको कल्याण होस्। आस्तिकले यसरी नै यज्ञ, ऋषि र राजाको गुणगान र स्तुति गर्नुभयो। त्यहाँ उपस्थित सबैजना अत्यन्त प्रसन्न हुनुभएको थियो। त्यसपछि जन्मेजयले आस्तिकलाई वरदान दिने सोच्नुभयो। ऋषिहरूले पहिला तक्षक यज्ञमा आएपछि मात्र वरदान दिनु भन्नुभयो। जन्मेजयले ऋषिहरूलाई भन्नुभयो, पुरा शक्ति लगाएर यज्ञमा तक्षकलाई शीघ्र उपस्थित गराउनुहोस्, किनकि मेरो असली शत्रु त तक्षक हो। ऋषिहरूले भन्नुभयो, हाम्रो शास्त्र र अग्निदेव अनुसार यो बताउँछ कि तक्षक भयले इन्द्रको भवनमा लुकिरहेको छ। स्वयं इन्द्रले तक्षकलाई रक्षा गरिरहेको छ। यो सुनेर जन्मेजय एकाग्र भएर मन्त्रद्वारा इन्द्रसहित तक्षकको आह्वान गर्नुभयो। त्यो बेला इन्द्र विमानमा देवता अप्सराहरूसँग आकाश मार्गमा घुम्दै हुनुहुन्थ्यो। तक्षक इन्द्रको पछाडि लुकेर बसिरहेको थियो। जन्मेजय क्रोधले तक्षक र इन्द्रदेवलाई पनि अग्निमा भस्म गर्न आह्वान गर्नुभयो। त्यो भयानक यज्ञको अग्नि देखेर इन्द्र अत्यन्त डराउनु भयो र तक्षकलाई त्यहीँ छोडेर आफ्नो भवनमा जानुभयो। पीडित तक्षक मन्त्र शक्तिद्वारा खिचेर व्यवस्थापूर्वक अग्निको ज्वाला नजिक पुग्यो। ऋषिहरूले यज्ञ कर्म विधिपूर्वक सम्पन्न हुँदैछ भनेर सङ्केत गर्नुभयो। उहाँहरूले भन्नुभयो, राजन, तक्षक नाग अब शीघ्र हजुरहरूको बसमा हुनेछ। तक्षक भयानक आवाजमा चिच्याउँदै स्वर्गलोकबाट तल खस्दै थियो। तक्षक आकाशमा चक्कर काट्दै आफ्नो होस हवास हराउँदै लामो सास छोड्दै अग्निकुण्डतिर नजिकिँदै थियो। यही बेला आस्तिकले वरदान माग्नुभयो। आस्तिकले भन्नुभयो, राजा जन्मेजय, यदि हजुर मलाई वरदान दिन चाहनुहुन्छ भने म वरदान माग्छु कि यो यज्ञ अहिले नै बन्द गर्नुहोस्। जन्मेजय खिन्न हुँदै भन्नुभयो, विप्रवर, हजुर सुन चाँदी तथा अन्य अभिष्ट वस्तु माग्नुहोस्, तर यो यज्ञ बन्द हुने छैन। राजाले निकै अनुरोध गरेपछि पनि आस्तिक मान्नु भएन। तब सम्पूर्ण वेदवेता सभासदहरूले एकसाथ सङ्गठित भएर राजालाई भन्नुभयो, ब्राह्मणलाई वरदान दिनुहोस्। आस्तिकले आकाशबाट खसिरहेको पीडित तक्षकलाई 3 पटक रोक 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 भनेपछि तक्षक आकाश र पृथ्वीको बीचमा हावामै अड्किरह्यो। अन्त्यमा राजा जन्मेजयले भन्नुभयो, यो यज्ञ समाप्त गर्नुहोस्। यज्ञ पूर्ण रूपले रोकियो। राजाले त्यहाँ उपस्थित सबै ऋषिहरूलाई धन दान गर्नुभयो। सबैलाई भोजन र वस्त्र पनि दान गर्नुभयो। आस्तिक यज्ञमा आएर कृपा गर्नुभएकोमा राजा जन्मेजयले कृतज्ञता ज्ञापन गर्नुभयो। आस्तिक अत्यन्त प्रसन्न भएर घर फर्किनुभयो।
र आफ्नो आमा र मामा वासुकीको चरणमा प्रणाम गर्नुभयो र यज्ञमा के भयो सबै सुनाउनु भयो। त्यहाँ उपस्थित सबै नागहरू यज्ञ बन्द भएको समाचार सुनेर प्रसन्न हुनुभयो र आस्तिकलाई वर माग्नु भन्नुभयो। आस्तिकले नागहरूलाई भन्नुभयो, नागगण, पृथ्वी लोकमा जो ब्राह्मण अथवा कुनै पनि मनुष्यले प्रसन्न चित्त भएर मेरो यो धर्ममय उपाख्यान पाठ गर्छ भने उसलाई हजुरहरूबाट केही भय नहोस्। जो भयरहित भएर दिन वा रातमा जरत्कारो ऋषिबाट र जरत्कारो नामक नाग कन्याबाट जो आस्तिक नामक यशस्वी ऋषि उत्पन्न भएको थियो र जसले सर्प यज्ञमा सबै सर्पको रक्षा गरेको थियो, उहाँलाई म स्मरण गर्दैछु। सर्प, तिमी मलाई नडस भनेर यो मन्त्र भन्छ भने सर्पगण तपाईँहरू भागिजानु। त्यो मन्त्र भनेपछि पनि जो सर्प त्यहाँबाट भाग्दैन उसको फल सिसमको फल जस्तै सयौं टुक्रा हुनेछ। यो सुनेर त्यहाँ उपस्थित सबै नागहरू प्रसन्न हुनुभयो र भने झै आस्तिकलाई वरदान दिनुभयो।